प्रधानमन्त्री सुशीला कार्कीले सम्पूर्ण नेपालीहरूलाई आगामी चुनावलाई सफल पार्न आह्वान गरिरहेकी छिन्। फागुन 21 गते चुनाव गर्ने भनेर घोषणा भइसकेको छ भने यति बेला जेनजीओवारले पनि चर्को दबाब दिइरहेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था ल्याउन सक्दिन भनेर भनिसकेकी छिन्। तर जेनजीओवारले आफूहरूले भनेअनुसार नै प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था ल्याउनु पर्यो भनेर दबाब दिइरहेका छन्। यति बेला सरकारलाई धेरै ठुला चुनौतीहरू आइरहेका छन्। एकातिर जेनजीको दबाब छ भने अर्कोतिर दलहरूको दबाब आइरहेको छ। दलहरूले पनि यति बेला संसदको पुनर्स्थापनाको माग गर्दै सर्वोच्चमा ऋण दिएका छन्। जेनजीका युवाहरूले पनि आफूहरूको माग पुरा नभए अझ ठुलो आन्दोलन गर्ने दबाब दिइरहेका छन्। यति बेला सुशीला कार्कीलाई धेरै ठुला समस्याहरू आइपरिरहेका छन्। 6 महिनाका लागि बनेको सरकारले 2 महिना बित्न लाग्दा पनि अझैसम्म मन्त्रीमण्डल गठन गर्न सकिरहेको छैन। यति बेला सुशीला कार्कीलाई स्वतन्त्र र इमानदार व्यक्तिको खाँचो परिरहेको छ। तर प्रधानमन्त्री सुशीला कार्कीले अझै पनि त्यस्ता व्यक्तिहरू पाइरहेकी छैनन्। केही व्यक्तिहरूको नाम सिफारिस गरेर राष्ट्रपति समक्ष पुर्याउँछिन्। तब ती व्यक्तिहरूमाथि विभिन्न आरोपहरू लाग्न थाल्छ र ती व्यक्तिहरूलाई फेरि रद्द गर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। जसले गर्दा यति बेला मन्त्रीमण्डल पूर्ण रूपमा गठन हुन सकिरहेको छैन भने सरकारले यति बेला आफ्ना कामहरूलाई निरन्तरता दिन सकिरहेको छैन। सुस्त गतिमा अगाडि बढेको सरकारले कसरी पुरा गर्ला जेनजीहरूको माग, कसरी पुरा गर्ला आम नेपाली जनताहरूको आशा, यति बेला धेरै प्रश्नहरू पनि उठिरहेका छन्। भ्रष्टाचार विरुद्धको आन्दोलनबाट आएको सरकारले भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्ने हुन्छ। तर अझसम्म कुनै पनि भ्रष्टाचारीहरूलाई समात्न सकिरहेको छैन भने जेनजीओवारको माग समेत यति बेला पुरा हुन सकिरहेको छैन। दलहरूले पनि यति बेला छुट्टै माग राखेर सरकारलाई चुनौती दिइरहेका छन्। यति बेला सरकारलाई धेरै ठुला चुनौती आइपरिरहेको छ भने यति बेला सरकारको विरोध हुन थालिसकेको छ। केही व्यक्तिहरूले यति बेला सरकारको राजीनामा समेत मागिसकेका छन्। यति बेला सरकारको चौतर्फी आलोचना भइरहेको छ। आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था ल्याउन सक्दिन भनेर बताइसकेको छ। तर जेनजीओवारले चर्को दबाब दिइरहेका छन्।